दर्शकहरु नमस्कार कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ म राजेन्द्र रेग्मी आज हामी स्वतन्त्र विद्यार्थी युनियनको चुनावको नजिक आइपुगेका छौ जुन चुनाव 14 वर्ष अगाडिदेखि हुन सकिराखेको थिएन चौ चो, चौध वर्षदेखि हुन सकेको यो चुनाव आफ्नै गरिमा थियो आफ्नै महत्व थियो यसको के महत्व थियो र यसले के गुमायो के पायो यसका बारेमा छलफल गर्नका लागि आज हामीसँग अखिल क्रान्तिकारीका अध्यक्ष मिलन राई हुनुहुन्छ त्यसै गरी विद्यार्थी सङ्गठन समन्वय समितिका संयोजक वहाँ नेपाल विद्यार्थी सङ्घसँग सम्बन्धित हुनुहुन्छ दिनेश साई दुवैजनालाई कार्यक्रममा स्वागतहरू यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद म मिलन राईजीबाट जान चाहे मैले अघि ब्याकग्राउन्डमा भने चौध वर्षदेखि चुनाव हुन सकेन यो चुनाव हुन जुन सकेन यसले के कुरा गुमायो खास गरेर विद्यार्थी आन्दोलनले धेरै कुरा गुमायो चौध वर्षसम्म सोभि निर्वाचन हुन नसक्ने कुराले जुन गरिमा चाहिँ थियो सोभिको त्यो चाहिँ त्यसमा चाहिँ विश्वसनीयतामाथि प्रश्न उठेको छ सोभिवको भूमिकाप्रति आशङ्काहरू उब्जिएको छ विद्यार्थी आन्दोलनकै औचित्यमाथि प्रश्नहरू उठ्न थाल्यो विद्यार्थी आन्दोलनप्रतिको विश्वास घट्न थालेको छ समग्र सोभिउले जो एउटा चाहिँ प्रतिस्पर्धाद्वारा नेपालकै निम्ति नेता जन्माउनु पर्ने हो त्यो त्यसमा पनि एउटा एक खालको अवरोध पैदा गरौँ त्यसो हुँदाखेरि विद्यार्थी आन्दोलनले विश्वासको कोणबाट हेर्दाखेरि धेरै कुरा, चुरा कुरा यो चुनाव हुन सकेन यसको दोषी चाहिँ को हो मुख्य कुरा चाहिँ स्वविप्रतिको संसदीय बुझाइ सोभिलाई सत्ताको रूपमा जसरी बुझियो सत्ताको रूपमा जसरी प्रयोग गरियो जसरी पनि जित्नुपर्ने मनोविज्ञान एउटा यो कारण हो अर्को चाहिँ जो विकृत राजनीतिक संस्कृति छ नि यो कारणले पनि सोभिउ लाई चाहिँ खालि सोपिउमा गएर त्यहाँ विद्यार्थीको हकितको पक्षमा चाहिँ त्यसलाई उपयोग गर्ने भन्दा पनि सोभि जितेर त्यहाँभित्र क्याम्पसका स्रोत साधनहरू दोहन गर्ने छात्रवृत्ति होस्टलमा चाहिँ भागभण्डा ना गर्ने नातावाद कृपावाद लागु गर्ने आफ्नो स्वाभि शुल्कमा चाहिँ नात आफ्नो कार्यकर्ताहरू पाल्ने पोस्ने जो मनोविज्ञानबाट त्यहाँ जान जाने चाहिँ त्यो एउटा प्रवृत्ति देखियो त्यो कारणले जसरी पनि जित्नुपर्छ भन्ने भयो जसरी पनि जित्नुपर्छ भन्ने सन्दर्भमा हार्ने विद्यार्थी सङ्गठनले अथवा त्यहाँ जित्नको निम्ति हुने अनैतिक अनुचित प्रकारका क्रियाकलापले स्वाभि निर्वाचन हुन रोक्यो जस्तो लाग्छ मलाई यो चुनाव अब हुन गइराखेको छ चौध वर्ष पछाडि चौध वर्षमा सातपटक त चुनाव भइसक्थ्यो सातपटक चाहिँ विद्यार्थी नेताहरू अध्यक्षको रूपमा कलेजहरूबाट जन्मिन्थे यो जन्मिन दिएन यसको हानि चाहिँ राष्ट्रले कसरी भोग्नुपर्छ एउटा त अब विद्यार्थीहरूमा पनि जस्तो अहिलेको विकृत राजनीतिभन्दा राजनीतिप्रतिको बुझाइ अथवा राजनीतिक दृष्टिकोण राजनीतिक संस्कार फरक छैन भन्ने कुरा यसले चाहिँ चाहिँ प्रतिबिम्बित गर्छ यसले स्पष्ट पार्छ अर्को चा, कुरा चाहिँ जो एउटा श्रृङ्खलामा होइन नेताहरू जन्मिने कुरा थियो त्यो कुरामा त ठुलो चाहिँ घाटा भएको छ यसका निम्ति हामी सबैले चाहिँ आत्मसमीक्षा गर्न जरुरी छ र नयाँ प्रक्रियामा हामीले चाहिँ नयाँ सोचसहित अगाडि बढ्न जरुरी छ यहाँको विचार के क्ये क्ये चन, हो भन्नुहोस् त जस्तै चौध वर्ष चुनाव हुन सकेन अहिले हुन गइरहेको छ अब के गुम्यो के पाइन्छ अब यस्तो अब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन विश्वविद्यालयमा एउटा विद्यार्थीको प्रतिनिधित्व आज विगत लामो समयदेखि विश्वविद्यालयहरू विद्यार्थीको प्रतिनिधिविहीन भएका छन् अझ भन्नुपर्दा विश्वविद्यालयका विद्यार्थीहरू विश्वविद्यालयमा रहेका विद्यार्थी सङ्गठनहरूले विभिन्न चरणबद्ध रूपमा विश्वविद्यालयसँग भएका वार्ताहरू सम्झौताहरू त्यसको कार्यान्वयन गर्ने वैधानिक थलो संस्था चाहिँ सोभि हो अब दुई हजार उन्नाइस सालबाट सोभियुको निर्वाचन दुई हजार तिस सालसम्म आइपुग्दा चाहिँ एक एक वर्षमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको छ दुई हजार तिस साल पश्चात हामी पैँसठीसम्म दुई दुई वर्षको अन्तरालमा सोभि चुनाव भएको छ र पैँसठी यता दुई हजार त्रिहत्तर सालमा आंशिक रूपमा जस्तो उपत्यकाभित्र नौ क्याम्पस र उपत्यका बाहिर सत्रवटा क्याम्पसमा मात्र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको छ भने उपत्यका भन्भित्रका तेइसवटा आङ्गे क्याम्पस र उपत्यका बाहिरका तेह्रवटा आङ्गे क्याम्पस र सम्बन्धन प्राप्त हजार चालिसवटा क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकिरहेको छैन यसले यस यसो सोभिको निर्वाचन नहुँदा एउटा विश्वविद्यालयको नीति निर्माण र कार्यान्वयनमा पनि ठुलो बाधा पुर्याएको छ भने चाहिँ एउटा एउटा सोभियुको निर्वाचन नहुँदा विभिन्न सेक्टर चाहे त्यो राजनैतिक नेतृत्व होस् चाहे त्यो प्रशासनिक नेतृत्व होस् आज नेतृत्वको खडेरी भएको छ भने सोभियुबाट नेता मात्र जन्माउने होइन राजनीतिक नेतृत्व मात्र सोभियुले जन्माउने होइन सोभियुले त प्रशासनिक नेतृत्व पनि जन्माउने हो लिडरसिपको क्षमता अभिवृद्धि गर्ने नै हो भनेपछि आज प्रशासनिक नेतृत्वहरू पनि एउटा अब्बल सोभि सोभि निर्वाचन मार्फत त्यसरी चाहिँ प्रशासनिक नेतृत्व पनि गुमाएको छ अब आ, यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन किन भएन के कारण यो यसको दोषी हामी सबै छौँ म त प्रश्न भन्छु विश्वविद्यालयका भिसीहरू विश्वविद्यालयका पदाधिकारीहरूको नालायकीपन र विद्यार्थी सङ्गठनहरूको चाहिँ उहाँहरूले अघि भने जस्तो आफ्नो आफ्नो जितका लागि अथवा आफ्नो आफ्नो अनुकूल चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई चाहिँ विद्यार्थी सङ्गठनले आफ्नो अनुकूलताका आधारमा व्याख्या गर्दा चाहिँ आज लामो समयसम्म स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन नसके जस्तै यहाँहरूले अहिले स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा जाँदा जाँदै पनि मातृ पार्टीको छाय भनौँ न अथवा गठबन्धन गरेर फेरि चुनावमा जाँदै हुनुहुन्छ यो चाहिँ के सिङ्गल सिङ्गल लड्नको लागि हिम्मत नपुगेर हो होइन यस्तो आज जहिले पनि यो तालमेल सहकारीको राजनीति नेपालमा प्रारम्भ भइसकेको छ त्यो त्यो पार्टीगत हिसाबमा हेर्ने पनि इलेक्सनहरू पनि तालमेल मार्फत अथवा मार्फत सहकारीमार्फत होइन होइन त्यो त्यो त्यसको त्यो प्राकृतिक अप्रा अप्राकृतिक त्यो चाहिँ छलफलको विषय होला तथापि अब स्वतन्त्र विद्यार्थी ती� युनियनको निर्वाचनमा एक्लै जान नसकेर अथवा नचाहेर होइन कि कम्तीमा आज चाहे त्यो नेपाल विद्यार्थी सङ्घ भन्नुहोस् चाहे त्यो अनरासबी भन्नुहोस् चाहे त्यो अखिल क्रान्तिकारी भन्नुहोस् यावत विद्यार्थी सङ्गठनहरू जुन राजनीतिको मूल प्रभावमा भएका विद्यार्थी सङ्गठनहरू हुन्छ काहीँ न काहीँ एकावासमा तालमेलको अवस्था भएको छ जस्तो रुकुम रोल्पातिर अखिल क्रान्तिकारीसँग नेभी सङ्घ र अनेरा सोब्यूको तालमेल छ जस्तो अब दाङमा नेभीसँग एक ठाउँमा छ अनेरा सुब्यु र क्रान्तिकारीका बिचमा चाहिँ एक खालको तालमेल तर प्रजातान्त्रिक पद्धतिमा त मिलेर जाने भने त चुनाव खर्च किन गर्ने क्या मिलेर चाहिँ तोक्दै भइहाल्यो नि होइन त्यस्तो चुनाव हुनु नै पर्छ नि होइन त्यस्तो पनि होइन तपाईँको जस्तो अहिले हामी मिश्रित निर्वाचन प्रणालीमा छौँ मिश्रित निर्वाचन प्रणाली भनेकै अब त्यहाँ सङ्गठनको उपस्थिति त सबै क्याम्पसहरूमा त सबै सङ्गठनको उपस्थिति हुन्छ भने यो तालमेलबाट पनि अब सभापति एक सङ्गठनको उपसभापति अर्को सङ्गठनको त्यसो तालमेल मार्फत हुँदा पनि त्यहाँ क्याम्पसहरूमा सबैको प्रतिनिधित्व पनि सुनिश्चित हुन्छ त्यो कोणबाट पनि यसलाई विश्लेषण गर्दा हुन्छ जस्तो लाग्छ मलाई होइन मैले बोलाउन कोसिस गर्दा गर्दै पनि अखिल पाँचौँवटा यहाँ नेता आउन आज आउन सक्नु भएन उहाँहरू चाहिँ एक्लै चुनाव लड्दै हुनुहुन्छ उहाँहरूले निविसङ्घ र क्रान्तिकारीलाई के चाहिँ आरोप लगाउँदै हुनुहुन्छ भने उहाँहरूको हिम्मत पुगेन हो अनेरा सोब्यूको विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष हाम्रो समीक बडालजी हुनुहुन्छ अब महासचिव नरेश ढोका उहाँहरूसँग मेरो पनि तारान्तार वार्ता भइरहेको छ उहाँहरूलाई म तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु कि तपाईँहरू चाहिँ उहाँहरूको अब जस्तो घो मैले अघि तपाईँलाई भने त रोल्पामा नेभी र र अनेरासोबीको रोल्पाको जलजला क्याम्पसमा नेभी सङ्घ र अनुर अनेरा सोबी बिचमा तालमेल भएको छ तपाईँको मैले भने गुल्मी गुल्मी गुल्मी, गुल्मी जिल्ला गुल्मी जिल्लाभरि नेपाल विद्यालय सङ्घ चाहिँ सिङ्गल चुनाव लडिरहेको छ भने कि अखिल क्रान्तिकारी र तपाईँको नेभी के अरे अखिल क्रान्तिकारी अनेरसो बिचमा तालमेल छ जस्तो पग्ली क्याम्पसमा त्यहाँ चाहिँ नेभी सङ्घ र अनेर सबैका बिचमा तालमेल छ त्यहाँ क्रान्तिकारी चाहिँ सिङ्गल रहिरहेछ चा। त्यसैले यो कोही कुनै पनि विद्यार्थी चा, सङ्गठन चाहिँ एक्लै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हुनुहुन्न तर चाहिँ अब मुद्दाका आधारमा विषयवस्तुका आधारमा त्यहाँको क्याम्पसको के, तलको ग्राउन्डका आधारमा कम्फर्ट आजभन्दा चौध वर्ष अगाडि फर्किनुहोस् त म यहाँहरू दुवैजनालाई यो प्रश्न राखेँ आजभन्दा चौ चौध वर्ष अगाडि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदाहुँदै त्यो बेलामा यसरी मिलेर चुनाव लड्ने चलन थिएन आफू आफै एक एक पार्टीले आफ्नो चुनाव चिह्न लिएर लड्ने चलन थियो यो चौध वर्षको बिचमा हुन सकेन यो बिचमा अहिले मिल्ने नयाँ वातावरण बढ्ने यसलाई चाहिँ पोजिटिभ लिन सक्यो है मैले यसलाई त म पोजिटिभली लिन्छु कसरी लिन्छु भन्नुहुन्छ भने चौध वर्ष अगाडि विद्यार्थी सङ्गठनहरू हाम्रो सोभिको निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचन प्रणाली थियो प्रत्यक्ष निर्वाचन प्रणाली थियो अहिले चाहिँ हामी मिश्रित निर्वाचन प्रणालीमा गएका छौँ त्यो मिश्रिज निर्वाचन प्रणालीमा सङ्घ सङ्गठनहरू होइन अब कलेजमा भएका सङ्घ सङ्गठनहरू दर्ता हुन्छन् उहाँहरूले चाहिँ आफ्नो एक्टिभिटिजका आधारमा उहाँहरूले आफ्नो मत साङ्गठनिक हिसाबमा अथवा संस्थागत हिसाबमा उहाँहरूले सङ्गठनको मत पनि लिनुहुन्छ भने एकातिर हामी मिसिज निर्वाचन प्रणालीमा छौँ मिसिज निर्वाचन प्रणाली भनेकै क्याम्पसमा सबै पक्ष चाहे त्यो सबै राजनीतिक आधारमा होस् अथवा क्याम्पसमा भएका विद्यार्थीहरूले पनि समूह बनाएर पनि चुनाव लडिरहेको अवस्था छ नि त यहाँले त्यसरी भन्नुहुन्छ मैले भन्ने बेलामा चाहिँ नि जस्तो यो स्वार्थ बाहेक अरू केहीको लागि नै होइन यो गठबन्धन भनेको स्वार्थको लागि हो भनियो भने म गलत हुन्छु होइन अब यसलाई यस यसलाई हेर्ने कोणहरू चाहिँ फरक हुन्छन् जस्तो कि अब तपाईँहरूले जस्तो कि नेपाल विद्यायसङ्घ र अखिल क्रान्तिकारी कहीँ मिले अथवा अनेरासबी र नेभीसँग कहीँ मिले भनेपछि यो स्वार्थ बाजियो भन्न भन्दा पनि यसलाई चाहिँ हामी सकारात्मक भाइब्स दिउँ न सकारात्मक भाइब्स भनेको के भने कम्तीमा क्रियाशील विद्यार्थी सङ्गठनहरू चाहिँ एक ठाउँमा हुँदा भोलि क्याम्पसको त्यो शैक्षिक उन्नयनका लागि क्याम्पसमा हुने यावत कुराहरूको त साङ्गठनिक त सामूहिक प्रयासबाट चाहिँ क्याम्पसले एउटा नयाँ नयाँ आयाम लिन सक्छ क्याम्पसमा एक खालको त्यहाँको भौतिक संरचनाको कुरा होस् त्यहाँको लाइब्रेरीका कुरा होस् त्यहाँको होस्टेलकोहरूको कुरा होस् चाहे त्यहाँको प्रागिक वातावरणको कुरा होस् यसलाई चाहिँ सबै एक ठाउँमा उभिँदा र सबैको चाहिँ सामूहिक अपनत्व हुँदा चाहिँ क्याम्पस क्याम्पसले झन् गति दिन सक्छ भन्ने कुराको साइडबाट पनि सोच्दा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई अनि यो विषयमा मलाई यस्तो लाग्छ यो तालमेल गठबन्धन भन्ने कुरा चाहिँ पछिल्लोसँग काले काले मिलेर भाउ खाउँवाले जस्तो हो सोभिउ अहिलेको सन्दर्भमा जस्तो चौध वर्षबाट यता छब्बिसवटा क्याम्पसमा पैँसठी क्या हाम्रो त्रिहत्तर सालमा भयो छब्बिसवटा क्याम्पसमा त्योभन्दा पछाडि अधिकांश क्याम्पसमा सोभि निर्वाचन हुन सकेको थिएन यद्यपि सोभि निर्वाचनको कार्यतालिका सार्वजनिक नभएको होइन होइन सोभि निर्वाचनको कार्यतालिका सार्वजनिक हुन्छ अनि सोभिको निर्वाचन प्रक्रिया अगाडि बढ्छ अनि त्यहाँ चाहिँ विभिन्न चाहिँ बानाबाजीमा सोभि निर्वाचन चाहिँ हुन सके स्थिति होइन अहिलेको सन्दर्भमा पनि के हो भने सोविुको निर्वाचन हुनु मात्रैले खास अर्थ राख्दैन सोभिउको गरिमालाई बचाउन सकिन्छ कि सकिँदैन भन्नेबाट चाहिँ हेर्न जरुरी छ अहिलेको तालमेल केको आधारमा हो होइन अहिलेको गठबन्धन के को लागि होइन कुन चाहिँ अहिले चाहिँ तपाईँले बस हेर्नुभयो भने विद्यार्थी आन्दोलन किन कमजोर भयो होइन शैक्षिक आन्दोलनमा विद्यार्थी आन्दोलनको भूमिका किन कमजोर हुँदै गएको छ राजनीतिक आन्दोलनमै पनि होइन विद्यार्थी सङ्गठनहरू किन पार्टीका पिछल अग्व मा बने मात्रै बनेका छन् मातृ पार्टीहरूकोलाई खबरदारी गर्न सकिराखेको छैन अथवा सत्ताको प्रतिपक्षी सङ्गठनको रूपमा यसले किन काम गर्न सकिराखेको छैन होइन अहिले शिक्षामा निजीकरण र व्यापारीकरण चरणसीमा यो कि यो हुनुको कारण के हो यी बसहरूमा भएका हुन् त ती तालमेल ती तालमेल त जसरी पनि जित्ने जसरी पनि जित्ने त्यहाँ क्याम्पसका स्रोत साधनमा दोहन गर्ने मिलेर गर्ने मिलेर मिलेर खाने र विद्यार्थीलाई दिग्भ्रमित गर्ने विद्यार्थीको विवेकलाई चाहिँ विषयान्तर गरिदिने अङ्कुश लगाउने र जबरजस्त जित्ने र भोट हाल्नुपर्छ है भन्ने एउटा मनोविज्ञान निर्माण गरिदिएर विद्यार्थीको मन मतलाई मेनुपुलेट गरेर जसरी पनि जित्ने भन्दा अर्को चाहिँ उद्देश्य देखिँदैन जित्नु र हार्नु नै के अर्थ राख्छ यो त जस्तो संसद प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन जस्तो त होइन नि यो त प्रदेश र प्रतिनिधि सभाको चुनाव भने त सांसद हुने हो त्यहाँ तलब खान जाने हो उस्तै परे मन्त्री हुन जाने हो स्व्यू जित्न भनेको के के गर्नलाई जाने हो भनेको त्यहाँ तलब पनि हुँदैन भत्ता पनि हुँदैन विद्यार्थीको निम्ति सेवा गर्न जाने हो नि विद्यार्थीको हकितका निम्ति आन्दोलन गर्न जाने हो त्यहाँ होइन यो यो विषयमा पनि संसदीय राजनीतिमा जसरी जसरी पनि जित्ने पनि किन जब स्वविको महत्त्व कायम गर्न सकिँदैन सोविको उद्देश्य पुरा गर्न सकिँदैन सो सोभिको गरिमा कायम गर्न सकिँदैन भने जित्नु र हार्नु के अर्थ राख्छ विद्यार्थी सङ्गठनले क्याम्पस प्रशासनको रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ जस्तो राष्ट्रियता जनजीविका होइन जनतन्त्रका विषय र शैक्षिक अधिकारका विषय जब सङ्कटमा पर्छ त्यो बेला सडकमा आउने हो होइन शिक्षामा चरम निजीकरण व्यापारीकरण हुँदाखेरि त्यसका विरुद्धमा सङ्घर्ष गर्ने हो प्रशासन चाहिँ विद्यार्थी मैत्री भएन होइन विद्या चाहिँ विद्यार्थी विरोधी भयो त्यहाँ अनुदार भयो चुस्त हुन सकेन प्रशासनमा भ्रष्टाचार भयो होइन भने क्या चा? क्याम्पसमा चाहिँ समयमा चाहिँ नतिजा निस्किन समय परीक्षा भएन होइन विद्यार्थीले पढाएको बुझेन अहिलेको ट्युमा हेर्नु न पास सङ्ख्या कति छ होइन कति विद्यार्थीले पढ्छन् कति विद्यार्थीले पास गर्छन् यो धेरै विद्यार्थी फेल हुने शिक्षा कस्तो खालको शिक्षा हो यी विषयहरूमा अनुसन्धान गर्ने छलफल गर्ने र आन्दोलन गर्नको निम्ति हो अहिलेको स्वाभित्र कस्तो छ भने त्यो क्याम्पसभित्रको टेकापट्टामा नियन्त्रण गर्ने त्यहाँबाट चाहिँ त्यो ठेकापट्टाबाट कमिसन खाने सोभि शुल्कमा चाहिँ दोहन गर्ने आफ्नो कार्यकर्ताहरू पास्नुको चाहिँ पोस्नको निम्ति प्रयोग गर्ने क्याम्पसमा भागभन्डा खोज्ने होइन चाहिँ जसको प्रशासन उसले जित्ने यस्तो खालको परिपाटी छ त्यसो हुँदाखेरि यो सोभिउ जित्नु र हार्नुले पनि त्यति अर्थ राख्दैन जति सोभिको गरिमा बचाउन सकिन्छ सकिँदैन विद्यार्थी आन्दोलनको भूमिकालाई सशक्त बनाउन सकिन्छ कि सकिँदैन आजको प्रश्न त्यहाँनिर हो त्यसो हुँदा आजको सोभिवमा के बहस हुनु पर्थ्यो भने विद्यार्थी आन्दोलनको भूमिका किन कमजोर भयो विद्यार्थी आन्दोलनमाथि आम आम मानिसको आम जनताको विश्वास किन घटेर गयो सोभिको चौध वर्षसम्म चुनाव नहुनुको खास कारण के हो होइन खास कारण के हो सोभिको भूमिका किन कमजोर हुँदै गयो सोभिउ आज एमसिसी जस्तो राष्ट्रघात हुँदा सडकमा आउँदैन पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुँदा सडकमा आउँदैन होइन क्याम्पसमा मूल्यवृद्धि फ्री फी वृद्धि हुन्छ त्यहाँनिर चाहिँ क्याम्पसको प्रशासनको क्याम्पस प्रमुखको पक्षमा भएर आएर उकालत गर्छ वृद्धि भएर विद्यार्थी पक्षमा उसले सङ्घर्ष गर्दैन आज शिक्षामा चरम व्यापारीकरण निजीकरण भएको छ आम जनताको पहुँचबाट शिक्षा बाहिर गएको छ सरकारमा हुँदासम्म चुप लाग्ने सरकारभन्दा बाहिर आएपछि चरको नारा लाउने यो प्रवृत्ति किन जन्मियो आज सोभि यो ब यतातिर बस केन्द्रित हुनुपर्थ्यो एजेन्डा केन्द्रित हुनुपर्थ्यो आजको के छ भने कसले जित्ने कसले हार्ने यतातिर गन्ती गरिँदैछ हिसाब गरिँदैछ यसले त हामी पुरानो विकृत राजनीति पुरानो विकृत सोभिभन्दा फरक हुन्छ यहाँले यो भन्दै हुनुहुन्छ कि केन्द्रीय राजनीतिको प्रभाव पनि स्वतन्त्र विद्यार्थी पर्दैछ र र त्यस्तै किसिमको आचरण आचरण त्यो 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 पर्नु विचार सिद्धान्तको आधारमा कुनै पार्टीसँग निकट हुने कुरामा त्यो कुनै अन्यता छैन तर सोभिउ भने त विद्यार्थीहरूको चुनाव हो विद्यार्थीहरू चुनाव लड्ने हो यहाँ सोभिउको टिकट पनि पार्टीले फिक्स गरिराखेको छ पार्टीको चाहिँ मैले सुन्दैछु ट्युमा बालकृष्ण खाँडको चाहिँ जिम्मा छ अरे उता होइन घनश्याम भुषालहरूको जिम्मा छ उता हाम्रो गगन थाबारको जिम्मा छिम्बा छ यता महेश बास्नेतरको जिम्मा छ को को यो सोभियुको विद्यार्थीहरूको चुनाव हो कि पार्टीहरूको चुनाव हो पार्टीहरूको हैसियत नार्ने थल हो सोभि निर्वाचन भनेको यहाँ त एजेन्डाहरूको मिनी चुनावको रूपमा लियो मिनी चुनाव यही त हो सोभियुट निर्वाचन हुन नसक्नुको प्रमुख कारण भनेको सोभिउलाई मिनी चुनावको रूपमा व्याख्या गरियो जबकि यो विद्यार्थीहरूको चुनाव हो यो चाहिँ सङ्घर्ष गर्ने प्रवृत्तिको आधारमा घोषणापत्रको आधारमा जित्नुपर्ने चुनाव हो विद्यार्थीको बिचहरूमा क्रियाशीलताको आधारमा जित्नुपर्ने काङ्ग्रेसको छोरावेसी काङ्ग्रेस ला भोट हाल्नुपर्ने एमालेको स्वर भइसक्यो एमाले भोट हाल्नुपर्ने यो त सोभि चुनावै भएन नि यो त पार्टीको चुनाव हो त्यस कारण हाम्रो कुरा त के छ भने यो सोभि निर्वाचन विशुद्ध विद्यार्थीको चुनाव हुनुपर्छ आरोप हो कि स्वीकार हुन्छ होइन यस्तो छ अब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा तपाईँले नेपाल विद्यार्थी सङ्घको जहाँसम्म उहाँले बालकिन्द खाँडदाईहरू उहाँहरूको कुरा निकाल्नुभयो अब वास्तवमा हामी नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यायसङ्घ हाम्रो चारित्रिक विशेषता के हो भन्नुहुन्छ भनेपछि पार्टीभित्रको पनि हामी प्रतिपक्ष सङ्गठनका रूपमा नेपाल विद्याय सङ्घले हिजोको विगत हेर्दा त्यो छर्लङ्गै छ हिजो भएको त्यस्तो हिजो मैले भन्दैछु तपाईँको हिजो नेपालमा गणतन्त्रको नारा लाउँदै गर्दा नेपाल विद्यार्थी सङ्घले गणतन्त्रको नारा ल्याउँदै गर्दा हाम्रो पार्टीले चाहिँ जा, गणतन्त्रमा जाने कुरा स्वीकार गरिरहेको थिएन पार्टीले निर्णय पनि गरिसकेको थिएन तर नेपाल विद्यार्थी सङ्घको नेतृत्व र नेपाल विद्यार्थी सङ्घ गणतन्त्रको नारा लिएर सडकमा गएको हो नि त भनेर भोलि हिजो हिजो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा पार्टी सरकारमा हुँदा जस्तो पेट्रोलियम पदार्थको मूल्य वृद्धि होस् चाहे त्यो जनजीविकाका सवालहरूमा होस् हामी सडकमा आएकै हो नि थोरै भयो जस्तै उहाँले एउटा आरोप के लगाउनु भएको छ म त्यही त्यही कुरामा आउँदैछु भन्न खोजेको अब उहाँहरूले जहाँसम्म यो पार्टीको चुनाव हो कि अथवा सोभिको चुनाव अथवा विद्यार्थीको चुनाव हो भन्नुभयो पार्टीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि सहजीकरणका लागि जस्तो त्यो त्यो सहजीकरणका लागि हाम्रो चाहिँ काङ्ग्रेसको केन्द्रीय सहमति किशोर राठौरको सङ्घीयमा त्यो पार्टीले सहजीकरण गरिदिने कुरामा पार्टीले चाहिँ भूमिका खेल्नका लागि सहजीकरणका लागि चाहिँ किशोर राठौरको नेतृत्वमा एउटा समिति बनाएको छ र उहाँहरूले चाहिँ विभिन्न हिजो चाहिँ हिजो त्रिभुवन विश्वविद्यालयमा राजनीति गरेको हिजो त्रिचन्द्र क्याम्पसमा राजनीति गरेको होइन हाम्रा पार्टीका नेताहरूलाई चाहिँ त्यो त्यहाँ चाहिँ विद्यार्थी साथीहरूलाई सहजीकरणका लागि उहाँहरूले चाहिँ एउटा सहजीकरणको भूमिकामा चाहिँ नेताहरूलाई नेताहरू आउनुभएको यसलाई चाहिँ यो सोभि चुनावमा पार्टीको चाहिँ हस्तक्षेप अथवा पार्टीको चाहिँ नाङ्गो हस्तक्षेपका रूपमा चाहिँ कम्तीमा हामीले चाहिँ लिएका छैनौँ मैले अघि भने जस्तो जस्तै ठेके चाहिँ थे चुनाव जितेर चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको सभापति बनिन्छ त्यहाँनिर चाहिँ ठेका कसलाई पार्ने होइन क्याम्पसभित्रको कति दोहन कसरी गर्ने भनेर विद्यार्थी राजनीतिको यो विकृत पछि हो तपाईँको आज विद्यार्थी राजनीतिले गति लिएको छैन विद्यार्थी विद्यार्थी आन्दोलन धर्म रहेको छ विद्यार्थी विद्यार्थी आन्दोलनमाथि विभिन्न प्रश्नहरू खडा भएका छन् भने यस्तै विकृत र गैर गैरप्रागिक क्रियाकलापले गर्दा हो आज युवा त्यो भानामा आज नेभी सङ्घ अखिल क्रान्तिकारी वाटेभर कि युवा वा त्यो सङ्गठनका नाममा हुने यस्ता विकृत राजनीति र रा अप्रागिक खालका गतिविधिहरू हुन्छन् यो कुरालाई चाहिँ हामीले निर्मूलीकरण गर्नैपर्छ किनकि विद्यार्थी राजनीति र रा विद्यार्थी आन्दोलनको साखलाई फर्काउने हो भने यी यावत कुरामा चाहिँ आज नेपालका विद्यार्थी सङ्गठनहरू चाहिँ सोच्नुपर्ने अवस्था विद्यार्थी नेताहरूको रचनात्मक भूमिका चाहिँ के हुनुपर्छ भन्नुहोस् त अब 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 तपाईँको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन विगत चौध वर्षदेखि भएन यसले पनि स्वत विद्यार्थी आन्दोलनको गरिमा र साखलाई घटाएकै हो भनेपछि आज विद्यार्थी आन्दोलनलाई सही ट्र्याकमा लिन गन्तव्य लिन आज होला नेसँग अखिल क्रान्तिकारीका बिचमा आपसी प्रतिस्पर्धा होला त्यो आफ्नो ठाउँमा छ त्यो प्रतिस्पर्धालाई स्वस्थ प्रतिस्पर्धा बनाऊ र हाम्रो हाम्रो ध्यान कतातिर जानु पर्यो भन्नुहुन्छ भनेपछि विद्यालयहरूलाई अथवा क्याम्पसहरूलाई विश्वविद्यालयहरूलाई प्रागिक बनाउनेतिर विश्वविद्यालय कसरी प्रागी मर्यादा कायम गर्न सकिन्छ विश्वविद्यालयमा चाहिँ एक खालको शैक्षिक क्यालेन्डरहरू कसरी लागू गर्न सकिन्छ र विद्यार्थीका हक अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने दिशातिर रा। विद्यार्थी राजनीति र रा। विद्यार्थी राजनीतिको नेतृत्व चाहिँ त्यतातिर चाहिँ उन्मुख हुनुपर्छ जस्तो क्याम्प तपाईँले भनेको प्रश्नमा कसरी रचनात्मक रूपमा सहयोग गर्न सकिन्छ भनेपछि क्याम्पसको एजुकेसनल इन्भाइरोमेन्टलाई त्यहाँको वातावरणलाई चाहिँ एउटा पढ्न लायक वातावरण बनाउन विद्यार्थी नेतृत्व भूमिका खेल्नु ने पऱ्यो जस्तो विद्यार्थीहरूले त्यहाँका लाइब्रेरीहरू त्यहाँका त्यहाँका लाइब्रेरीहरूलाई एडभान्स गर्ने यी या लाइब्रेरीहरू बन्ने त्यहाँ चाहिँ विश्वविद्यालयहरू आज अनुसन्धान अनुसन्धानको क्षेत्र हो नि त विश्वविद्यालय आज कुनै पनि कुनै पनि विश्वविद्यालय कुनै पनि देशको देशमा केही एक खालको अप्राकृतिक रूपमा केही खालका चाहिँ ठुला समस्याहरू आयो भने चाहिँ मा बाहिरी देशहरूमा आफ्नो विश्वविद्यालय हेर्ने गर्छन् त्यहाँको रिसर्चले त्यहाँको अनुसन्धानले के भन्छ त भनेर आज हाम्रा विश्वविद्यालयहरू विश्वविद्यालयहरूको अवस्था हेरौँ चौध बाह्र बाह्रवटा विश्वविद्यालय हुँदा आज शैक्षिक जनशक्तिहरू प्लायन भएका छन् हामीले चाहिँ स्वदेशमै चाहिँ हाम्रा विद्यार्थी साथीहरूलाई पढ्ने वातावरण त निर्माण गरिरहेका छैनौँ नि हो यतातिर चाहिँ विद्यार्थी राजनीतिलाई चाहिँ हामीले डोर्याउन सक्नुपर्छ र विद्यार्थी नेतृत्वहरूले पनि क्याम्पसहरूमा क्याम्पसहरूमा चाहिँ चाहे त्यो होस्टेलको कुरा होस् चाहे त्यो विद्यार्थीहरूको फीको कुरा होस् चाहे त्यो विद्यार्थीमा एक्स्ट्रा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूको कुरा होस् चाहे त्यो ल्याबहरूको कुरा होस् चाहे त्यो इलाइब्रेरीहरूको कुरा होस् यी यावत कुरामा चाहिँ विद्यार्थी राजनीति गर्ने नेतृत्व र सोभि चुनावबाट निर्वाचित नेतृत्वले क्याम्पसलाई त्यसरी रचनात्मक हिसाबमा चाहिँ सहयोग गर्नुपर्छ न कि तपाईँले अघि भनेको जस्तो त्यहाँ चाहिँ त्यहाँ चाहिँ सोभि कोषलाई चाहिँ दुरुपयोग गर्ने कार्यकर्ताहरूलाई कार्यकर्ताहरूलाई पाल्ने भर्ती केन्द्र जस्तो बनाउने र आफ्नो आफूसँग सम्बन्ध नजिकका साथीहरूलाई छात्रवृत्ति प्रदान गर्ने यी यावत कुराहरू चाहिँ आज विद्यार्थी राजनीतिका विकृत पक्ष हुन् यो कुराको निर्मूलीकरण हुनुपर्छ र यो विषयमा चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ यहाँले यति कुरा भन्दा भन्दै पनि जस्तै भोलि विद्यार्थीहरूलाई छात्रवृत्तिका कुरा आयो भने कुन क्याम्पसमा भर्ना गर्ने एकपटक सोच त त्यहाँ स्वतन्त्र विद्यार्थी पनि कसको छ भन्ने कुरा आइहाल्छ यो बिसौँ वर्ष अगाडिदेखि आएको हो अब यो निर्मूल मार् पार्न सक्नुहुन्छ अहिले यसलाई अहिले अहिले छात्रवृत्तिलाई पनि तपाईँको एउटा कोड अफ कन्डक्ट छात्रवृत्ति पनि पाउने आधारहरू चाहिँ स्पष्ट रूपमा तय हुनुपर्दछ जस्तो अहिले म तपाईँ म त्रिचन्द्र क्याम्पसमा विगत लामो समयदेखि विद्यार्थी राजनीतिहरू त्रिचन्द्र क्याम्पसमा अहिले छात्रवृत्ति पाउनलाई गाह्रो छैन हानताप छैन किनकि सरकारी स्कुल पढेका भनेपछि एउटा क्राइटेरिया सक्यो होइन त्यसपछि सरकारी स्कुल पढेका अनि हामीले अहिले फर्स्ट इयर सेकेन्ड इयरमा चाहिँ त्यहाँ चाहिँ छात्रवृत्ति साथीहरू पाउँछ अन्तिम वर्ष चाहिँ उहाँहरूले चाहिँ छात्रवृत्ति प्राप्त गर्नुहुन्छ र त्यो छात्रवृत्ति चाहिँ सबै विद्यार्थीहरू जो जो जसले चाहिँ सरकारी स्कुल पढ्नुभएको छ होइन सरकारी स्कुल पढेको मापदण्ड छ र चाहिँ रेगुलर पास हुनुभएको छ चा, उहाँहरूले चाहिँ छात्रवृत्तिका लागि आवेदन भर्दा चाहिँ जोसुकै विद्यार्थी पनि त्यसका लागि चाहिँ इलिजेबल हुन्छ अब त्यो भएको कारणले अब छात्रवृत्तिको पनि एउटा न्यूनतम मापदण्ड गर्नुभयो सोर्स फोर्सको आधारमा म सभापति भएको त आधारमा अथवा हाम्रो मिलनजी सभापति भएको आधारमा मात्र होइन कि तपाईँको नै विद्यार्थीको विद्यार्थीको एउटा छात्रवृत्तिको एउटा कोड अफ कन्डक्ट बनाएर चाहिँ त्यसरी जानुपर्छ यो चाहिँ जा, यो चाहिँ स पावरको आधारमा शक्तिको आधारमा स्वाभि चुनाव जितेको आधारमा गर्नुहुन्न त्यो कुरामा चाहिँ विद्यार्थी त्यहाँको स्वाभिको नेतृत्वले सोच्नु सोच्नुपर्ने भयो मैले मिलनजीलाई सोध्न चाहेँ जस्तै राष्ट्रिय राजनीति र राष्ट्रिय राजने पार्टीहरूको प्रभाव चाहिँ स्वतन्त्र विद्यार्थी युनियनमा कतिको परिराखेको छ अनि अघि यहाँले भनिराख्नु भएको चिज कस्तो रचनात्मक भूमिका नै चाहिँ वास्तवमा कस्तो हुनुपर्छ सोबीको जस्तो अब राष्ट्रिय राजनीति अथवा राष्ट्रिय पार्टीहरूको प्रभाव हामीले इन्कार गरिराखेको भए पनि पर्तशिरमा परेको कुरा हामी सबैले अनुभूति गरिराखेको विषय हो जे जति हामीले भनिरहेका छौँ यसलाई ढाकछोप गरिरहेका छौँ यो आवश्यक छैन होइन अनुहारलाई हातले छोपेर लाज छोप्ने कुरा मात्रै हो अब हामीलाई थाहा छ ट्रिवीमा अथवा वि बि, सबै विश्वविद्यालयहरूमा उपकुलपतिदेखि कार्यालय सघिसम्म राजनीतिक भागभन्डाको आधारमा नियुक्ति हुन्छ निर्वाचन सोभि निर्वाचन कसरी विकृत गरिएको छ कसरी भ्रष्टीकृत गरिएको छ भने निर्वाचन समिति राजनीतिक भागभन्डाको आधारमा निर्वाचन समिति चाहिँ निर्माण गरिन्छ त्यतिले मात्रै भएन भने त्यहाँभित्र फर्जी भर्ना त्यहाँबाट विद्यार्थीहरूका सूचना विवरणहरूको चाहिँ अनुचित हिसाबले चाहिँ लिक गर्ने होइन लगायतका थुप्रै हदकण्डाहरू त्यहाँ अपनाइन्छ र पनि जित्ने सम्भावना भएन भने यहाँ चाहिँ के हुन्छ भने अब जो के अरे रक्सी पार्टी डिस्को पार्टी मासु पार्टी पेट्रोल पैसा सब बाँध्ने कुराहरू हुन्छ यो सबै पार्टीको नियन्त्रणमा पार्टीको योजनामा भइरहेको छ जस्तो टिकट वितरण पनि पार्टी कार्यलेबाट भइरहेको छ होइन त्यसकारण सोभि निर्वाचन कसलाई जिताउने भन्ने सन्दर्भमा पार्टी कार्यालयमा बैठक हुन्छ निर्वाचन समिति आफ्नो पार्टीको निर्वाचन समितिको अध्यक्ष त्यसपछि त्यहाँ त्यहाँभित्रका अरू मेकानिजम क्याम्पस प्रमुख क्याम्पस प्रमुख निर्वाचन समितिको अध्यक्ष र त्यहाँको इकाइ अध्यक्षहरू बसेर कसरी जित्ने कसरी हार्ने भन्ने योजना बन्छ यो कुरा त कहीँ बाहिर आउँदैन मिडियामा मिडियाले खिच्ने कुरा पनि भएन यो कुरा त यो कुरा हुन्छ यो कुरा कसरी पुष्टि हुन्छ भन्नुहुन्छ भने राजनीतिक भागभन्दाका आधारमा क्याम्पस प्रमुखहरू नियुक्ति भएका छन् र जसको क्याम्पस प्रमुख छ जसको क्याम्पस प्रशासन छ अहिलेसम्म अपवादमा बाहेक त्यसैले मात्रै छोरी चुनाव जित्छ mm -hmm. त्यहाँ क्याम्पस प्रशासनको त्यहाँ निर्वाचन समितिको र त्यहाँका कर्मचारीहरूको निर्वाचन जिताउने हार्ने भन्ने कुरामा ठुलो प्रभाव पर्छ चा, यो चाहिँ पार्टीको निर्देशनमा हो mm -hmm. त्यसकारण पार्टीको अनुचित प्रकारको हस्तक्षेप छ सोभि निर्वाचनमा यसको विरुद्धमा नेविसन पनि लाग्नुपर्छ अखिल क्रान्तिकारी लाग्नुपर्छ सबै विद्यार्थी लाग्नुपर्छ किनभने यो हस्तक्षेपले विद्यार्थी आन्दोलनमाथि गम्भीर प्रश्न खडा गर्यो विद्यार्थी आन्दोलनको भूमिकामाथि गम्भीरता गम्भीर प्रकारको आरोपहरू लाग्न थाल्यो विश्वसनीयता गुम्न थाल्यो त्यस कारणले यो हामी सबैले यो प्रवृत्तिका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ पहिलो कुरा दोस्रो कुरा हामीले स्वीले रचनात्मक ढङ्गले क्याम्पसको प्रतिपक्ष सङ्गठनको रूपमा हामीले काम गर्नुपर्छ त्यहाँनिर चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्ने प्राज्ञिक उन्नयन गर्नको निम्ति होइन त्यहाँका चाहिँ भौतिक संरचनाहरूलाई चाहिँ व्यवस्थित गर्नको निम्ति त्यहाँका प्रशासनलाई चुस्त पारदर्शी बनाउन निम्ति हामीले पहल गर्ने हो त्यहाँ फेरि हामीले बनाउने होइन यहाँ त भवन बनाइदिन्छु सडक बनाइदिन्छु भनेर पनि भन्छन् हाम्रो सरकार होइन सो वि त सोविुमा बजेट पनि हुँदैन त्यस्तो त्यो गर्नको निम्ति विद्यार्थीका चाहिँ व्यक्तित्व विकासका निम्ति कयौँ कार्यक्रम का गर्न सकिन्छ यद्यपि त्यहाँ भौतिक संरचनाहरू निर्माण गरेन सोभिले हामी घोषणापत्र त्यो पनि लेखिदिन्छौँ कहिलेकाहीँ होइन जित्नको निम्ति जे पनि गर्छ यो खालको भनेको क्याम्पस विश्वविद्यालयको हकमा विद्यार्थीको निम्ति पढाइ भएको छ कि छैन लाइब्रेरी पर्याप्त पुस्तक छ कि छैन त्यहाँनिर शौचालयहरू चाहिँ सुविधा सम्पन्न छन् कि छैन अपाङ्ग मन्त्री छन् कि छैनन् होइन यस्ता विषयहरूमा चाहिँ त्यहाँको वातावरण कस्तो छ भन्ने विषयमा हामीले त्यहाँ विद्यार्थी सङ्गठनले अथवा सोभिले काम गर्ने हो त्यो क्याम्पस र विश्वविद्यालयभन्दा देशको हकमा चाहिँ शिक्षामा समानता कायम गर्नको निम्ति शिक्षामा व्यापारीकरण र निजीकरणको अन्त्य गर्नको निम्ति र हिजोदेखिको इतिहासदेखिको अहिलेसम्मको के छ भने विद्यार्थी सङ्गठन राष्ट्रियता जनतन्त्र जनजीविका जन्द र शैक्षिक अधिकारका निम्ति सब सबैभन्दा अगाडि सङ्घर्ष गर्दै आएको सङ्गठन हो त्यस कारणले यसका निम्ति पनि सदैव आम जनताको साथमा विद्यार्थीको साथमा उभिन सक्नुपर्छ त्यस त्यो भनेको सोभिव चाहिँ सत्ता होइन त्यस कारणले सोभि चाहिँ सत्ता होइन सोभिव संसद पनि होइन सोभि भनेको चाहिँ सङ्घर्षको मोर्चा हो सोभिवमा जानु भनेको चाहिँ सङ्घर्ष गर्न जाने हो होइन <स्था> त्यहाँ त्यहाँ चाहिँ नेता हुन जाने भने कि विद्यार्थीको साथी हुन जाने हो आदरणीय हुन जाने हो कि त्यहाँ विद्यार्थीको प्रिय हुन जाने हो होइन यहाँ त नेता बन्नको निम्ति चाहिँ प्रचार पनि त्यसरी गरिन्छ एउटा एटिट्युड निर्माण गर्ने निम्ति हामी गरिराखेका छौँ र यहाँहरूलाई यहाँहरू कुनै एउटा विशेष कलेजको विद्यार्थी नेता मात्रै पनि होइन हजुर केन्द्रीय स्तरको नेता हो दुवैजना हजुर त्यस कारणले यहाँहरू दुवैजनालाई संयुक्त रूपमा विद्यार्थी नेताहरूलाई लाग्ने गरेको आरोप यहाँहरूले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न के छ भने जस्तै विद्यार्थीको पेट्रोलियम पदार्थको मूल्य बढ्यो विद्यार्थीको फी अनावश्यक रूपमा बढ्यो देशको सिमाना मिचियो अथवा विभिन्न किसिमका राष्ट्रिय इस्युहरूमा विद्यार्थी सङ्गठनले देशभरिबाट आवाज उठाउनु पर्नेमा आवाज उठाउन चाहिँ कोसिस गर्ने तर जब केही मान्छेहरूले आवाज नउठाउनको लागि भेटी चढाइदिन्छ अनि त्यहाँबाट विद्यार्थी नेताहरूको मुखमा चुप बुझो लाग्छ भनिन्छ नि यो आरोप स्वीकार्न सकिन्छ यो सन्दर्भमा यस्तो जस्तो लाग्छ मलाई हामी निरन्तर सङ्घर्ष गरिराखेकै छौँ जस्तो सत्ताधारी विद्यार्थी सङ्गठनहरूले गर्ने कुरा चाहिँ के हो भने त रोए जस्तो गर म कुटे जस्तो गर्छु भन्ने कुरा मात्रै हो स्वीकार किनभने उहाँहरूको मन्त्री उहाँहरूकै मन्त्री छ उहाँहरूकै कर्मचारी पनि हो होइन उहाँहरूकै कर्मचारी पनि उहाँको सबै संयन्त्र उहाँहरूकै छ उहाँहरूले चाहँदा उहाँको पार्टीले चाहँदा होइन त्यो समस्या सहजै हल हुन्छ यद्यपि हामीले गरेका सङ्घर्षहरूको सन्दर्भमा के हो भने हामीले सम्झौतामा कुनै पनि सङ्घर्ष टुङ्गाएका छैनौँ यद्यपि हाम्रा सङ्घर्षहरूलाई हाम्रा मागहरूलाई सरकारबाट व्यवस्था गरिन्छ शान्तिपूर्ण सङ्घर्षहरूलाई हामीसँग गरेका सम्झौताहरू कार्यान्वयन गरिएको छैन हामीसँग गरेका सहमतिहरू कार्यान्वयन गरिएको छैन मिडियाहरूको सन्दर्भमा मेरो त आरोप छ खास गरी सत्ताधारी विद्यार्थी सङ्गठनहरूलाई मात्रै है प्रायोरिटीमा राख्ने त्यसको मात्रै प्रचार गर्ने र अरू बाहिर रहेका सङ्गठनहरूको सङ्घर्षलाई मिनिमाइज गर्ने यो प्रकारको छ यहाँ यद्यपि माउन्टेन टिभीले गरे चाहिँ गरेका छैन होला तर आम आम मिडियामा यो खालको छ त्यसो हुँदाखेरि त्यसो हुँदा हाम्रो सङ्गठनले चाहिँ म दाबीको साथ भन्न सक्छु हाम्रो सङ्गठनले चाहिँ लेनदेनमा कुनै <coughs> पनि सङ्घर्ष टुङ्ग्याएको छैन म <coughs> त सत्ताधारी विजय सङ्गठनलाई भन्छु प्रतिपक्ष भूमिकामा फेरि तपाईँहरू फर्किनुहोस् आज सत्ता बाहिर हुँदा धेरै तपाईँहरूको चर्को नारा सुनिन्छ सत्ताभित्र जाँदा तपाईँहरूको नारा, नारा सुकेको देखिन्छ होइन त्यस कारण तपाईँहरू ने जस्तो नेता बन्नको निम्ति ने पार्टीको नेतालाई रिजाउने कामबाट पर सर्नुहोस् अब हाम्रो भविष्य हाम्रो देशको भविष्य सङ्कटमा परिसकेको एकचोटि हामी हिजोकै एउटा गरिमा हिजोकै विद्यार्थी आन्दोलनको साखलाई बचाउन एकचोटि हिम्मत गरौँ विद्यार्थी सङ्गठनले विभिन्न समयमा विभिन्न किसिमका आन्दोलनहरू गरिराखेका छन् मैले अघि पनि भनेँ जस्तै अब मलाई लाग्छ एक दुई महिनाभित्रमा फेरि निजी विद्यालयहरूले अनावश्यक रूपमा बढाएको फीको विरुद्धमा यहाँहरूले आवाज निकाल्नुहुन्छ अनि केही समय आन्दोलन गर्नुहुन्छ एउटा दुइटा क स्कुलहरू जहाँ महँगो फी लिइराखेका छन् बन्द पनि गर्नुहुन्छ अनि नेताहरूलाई विद्यार्थी नेताहरूलाई बोलाएर निजी स्कुल सञ्चालकहरूले अलिकति दक्षिणा छुट्याउँछन् भनिन्छ नि स्वीकार्नुहुन्छ अब यसलाई अब कसरी लिन सकिन्छ भन्नुहुन्छ भने अहिले नेपालको शिक्षा प्रणालीमा दुई खालका शिक्षा नीतिहरू छन् एउटा हुने खानेहरूको शिक्षा नीति एउटा चाहिँ गरिब निमुखाहरूको निमुखाहरूले पढ्ने जस्तो रातो बङ्गलामा रातो बङ्गालमा पढ्ने विद्यार्थी त्यो हुने खाने वर्गको पर्छ होला पर्छ होला भने आज हुम्ला जुम्ला बाजुरा कालीकोट त्यस्ता पिछडिका दूर दराजका विद्यार्थीहरूको पढ्ने शिक्षा नीति एक खालको छ यो राज्यले नै म त यो सिस्टमलाई दो सिस्टमलाई दोष दिन्छु हिजो राज्य यो सि राज्यको नेतृत्व विभिन्न कालठाउँ कसले गरे के गरे त्यो, त्यो त्यो कुरा त्यो कुराको जवाफ भोलि दिनुपर्ला तथापि तपाईँले भनेको प्रश्नमा के आज विद्यार्थी आन्दोलनभित्र भएका यी विकृत पक्षहरू खराब पक्षहरू सायद त्यो मैले यसलाई चाहिँ म पुरै यसलाई इन्कार चाहिँ गर्दिनँ या मात्र रूपमा केही केही कुराहरू सत्य छ जस्तो विद्यार्थी आन्दोलनलाई ड्राइभ गर्ने नेतृत्व गर्ने विद्यार्थी नेताहरू कोही न ने कहीँ चुकेर आज विद्यार्थी राजनीति र रा आन्दोलन त धराशय भएकै हो नि कमजोर भनेकै होइन हो यो कुरालाई त हामीहरूले यो तितो तितो यथार्थ हो यो कुरालाई चाहिँ स्वीकार्नु पर्छ किनकि तपाईँलाई थाहा छ आज नेपाल विद्यार्थी सङ्घमा बत्तिस वर्ष उमेर हदबन्दी लागेको छ र विद्यार्थी विद्यार्थीको नेता विद्यार्थी हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मातृ पार्टी नेपाली कङ्ग्रेसले चाहिँ डिसिजन गरेर आज दुजाङ शेर्पा हाम्रो केन्द्रीय सभापति बत्तिस वर्ष उमेर हकबन्दी लागेर अहिले नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा हुनुहुन्छ त्यसैले आज तपाईँको हिजो हिजोका दिनमा नेपाल विद्यार्थी सङ्घका नेतृत्व नेताहरूबाट राजनीतिक रूपमा के आन्दोलनहरूको अगुवाई नेतृत्व भयो शैक्षिक रूपमा पनि केही राम्रा कुराहरू उहाँहरू गर्नुभयो केही केही विकृत पक्षहरू पनि होला त्यो कुराको सँगैसँगै हामीले के भन्छ समीक्षा पनि गर्नुपर्छ तर चाहिँ अहिले हा अहिले नेपाल विद्यार्थी सङ्घमा बत्तिस वर्ष उमेर हदबन्दी लगाएर हामी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति आइसकेपछि अहिले विद्यार्थी राजनीतिलाई रिब्रान्डिङ गर्ने कुरामा अथवा विद्यार्थी राजनीति र आन्दोलनलाई पुनर्तागजगी गर्ने पुनर्जागरण गर्ने र विद्यार्थी आन्दोलनको साहकलाई चाहिँ फर्काउने दिशातिर चाहिँ अहिले नेपाल विद्यार्थी सङ्घको नेतृत्व अगाडि बढिरहेको छ र त्यो कुरामा तपाईँले लाएका आरोपहरू सबै आरोपहरू हुन् भन्दिनँ तर चाहिँ त्यो विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने नेताहरूको नियत जस्तो सबै सबै सबैलाई एकै खाल्डोमा एकै टोकरीमा हाल्न त भएन सर्वसाधारण होइन यो आ ना, ना, आ ना, आ यो आरोप भनेको यो जनमानसमा हुन् आने आरोप जस्तो विद्यार्थी विद्यार्थी विद्यार्थीहरूले पनि गर्ने आरोप हो नि त यो कुरालाई मैले मैले भन्न खोजेको के हो भन्नुहुन्छ दिदी केही विद्यार्थी आन्दोलनलाई धराशयी बनाउने विद्यार्थी आन्दोलनलाई चाहिँ विकृत पार्ने के नेतृत्व हुन सक्छन् त्यो नेपाल विद्यार्थी विधायसङ्घमा पनि होलान् त्यो क्रान्तिकारीमा होलान् त्यो मिलनजीको सङ्गठनमा पनि होलान् त्यो अनेरा सोभिङमा पनि होलान् ती ती विकृत पक्षलाई चाहिँ सङ्गठनले चाहिँ चाहिँ कम्तीमा कडाइपूर्वक उहाँहरूका गतिविधि जसले त्यस त्यो खालका गतिविधि गर्छ जसले आर्थिक रूपमा मोलमलाइ गर्छ होइन जसले चाहिँ प्राइभेट स्कुलहरूसँग चाहिँ त्यो साँठ गर्छ र त्यो एक खालको सेटिङ सेटिङ गर्छ त्यस्ता विरुद्धमा चाहिँ सङ्गठनहरू खर रूपमा उत्रेनन् भने विद्यार्थी आन्दोलन र रा राजनीति नै धराशयी हुने र हाम्रा माथि चाहिँ प्रश्नै प्रश्नहरू खडा हुने अवस्था छ अब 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 चाहिँ जस्तै विभिन्न कलेजहरूमा स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा भोट हाल्ने क्रममा विद्यार्थीहरूले त्यो कलेजमा भएको सक्षम नेतालाई चाहिँ छानेर भोट हाल्ने कि आफ्नो पार्टीकोलाई छानेर भोट हाल्ने होइन यो यो म त म त आह्वान नै गर्छु म तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत आह्वान गर्छु हामी नेपाल विद्यार्थी विद्यार्थीसँगलाई यो, यो कारणले मत हाल्नुहोस् भनेर विद्यार्थीहरूलाई हाम्रो आह्वान छ जस्तो हामी शैक्षिक क्यालेन्डरका पाँच प जस्तो प्रवेश प्रवेश पाठ्यक्रम होइन प पुस्तक परीक्षा र परिणाम यी यावत कुराहरू क्याम्पससँग जोडेका विद्यार्थी हक अधिकारका कुराहरू उहाँहरूको चाहिँ सुनिश्चित गर्ने कुराहरू हामी लिएर जान्छौँ तर चाहिँ यदि नेपाल विद्यार्थी सङ्घले उठाएका उम्मेदवारहरू क्याम्पसको शैक्षिक क्रियाकलापहरू क्याम्पसको शैक्षिक उन्नयनका लागि सङ्घर्ष गरेका विद्यार्थी नेतालाई हामीले प्रस्तुत गर्छौँ होइन तथापि विद्यार्थी विद्यार्थी साथीहरूले नेपाल विद्यार्थी विद्यार्थीसँगका उम्मेदवारभन्दा अरू कुनै सङ्गठन र अझ कुनै समूहका उम्मेदवारहरूलाई उहाँहरूले चाहिँ छनौट गर्ने चाहिँ उहाँहरूसँग त्यो अधिकार छ नि त दक्ष देख्नुभयो भने दक्ष देख्नुभयो भने चाहिँ दक्ष उम्मेदवारलाई चाहिँ भोट हाल्नुपर्छ र नेपाल विद्यार्थी विद्यार्थीसँगका उम्मेद्वारहरू दक्ष एउटा विद्यार्थी आन्दोलनमा सक्रिय र क्याम्पसमा चाहिँ विद्यार्थीका हक अधिकारका निमित्त लडेका विद्यार्थी साथीहरू हामी प्रस्तुत गर्छौँ र उहाँहरूभन्दा चाहिँ बेटर चाहिँ विद्यार्थीहरूले देखेपछि उहाँहरूलाई त मता मताधिकारको व्यवस्था मत, मता, छ र उहाँहरूको मतमा त हाम्रो कुनै त्यस्तो हस्तक्षेप हुने कुरा नै हुनु उहाँहरूले आफ्नो मताधिकार त मजाले मत प्रयोग गर्न सक्नुहुन्छ जस्तै यति कुरा गर्दा गर्दै स्वतन्त्र विद्यार्थी युनियनको चुनाव र यसको भूमिकाको बारेमा त हामीले कुरा गरि नै हाल्यौँ होइन यति हुँदा हुँदै विद्यार्थीहरूको आन्दोलनले भेटाउन नसकेको एउटा पक्ष क्या जस्तै टियुले निश्चित समयमा परीक्षा हुने क्यालेन्डर बनाउन सकेको छैन पाठ्यक्रम अनुसार बेलामा कोर्स सकिँदैन अनि परीक्षा कहिले हुन्छ थाहा छैन रिजल्ट कुर्नको लागि दुई वर्षदेखि कुर्नुपर्ने अवस्था छ चा। चार वर्षको ब्याचलर कोर्सलाई अब छ वर्षमा पनि परिणाम नआउने अवस्था यस्तो कुरालाई लिएर विद्यार्थी नेताहरूले गर्नुपर्ने कुरा चाहिँ के थियो भन्नुहोस् त के गर्दै हुनुहुन्छ हामीले यसमा सङ्घर्ष गरिरहेका छौँ तपाईँले भने जस्तो शैक्षिक क्यालेन्डरै नभएको चाहिँ होइन तर शैक्षिक क्यालेन्डर लागू गरिएको छैन यो किन लागू गरिएको छैन भने त्यहाँका उपकुलपतिदेखि कर्मचारीसम्म उत्तरदायी छैन जिम्मेवार छैन यो किन छैन भने उनीहरू राजनीतिक भागवण्डाका आधारमा नियुक्ति भएका हुन् कुनै खतरा आउन साथ मान्नुहोस् काङ्ग्रेसबाट चाहिँ नियुक्ति भएको छ नेभीसँग आउँछ जोगाउन अखिलसँगबाट के अरे एमालेबाट नियुक्ति भएको छ अखिल आउँछ जोगाउन होइन माओवादीबाट नियुक्ति भएको छ चाहिँ क्रान्तिकारी आउँछ होइन कुनै पनि उनीहरूलाई खतरै छैन काम गरे पनि तलब पाएको छ नगरे पनि तलब पाएको छ त्यो पदमा बस्न पाएको छ यसको मूल कारण भनेको राजनीतिक भागभन्डाको आधारमा असक्षम मान्छेहरूलाई नियुक्ति गर्नु यसको समाधान भनेको आज हामीले भनेका छौँ कुलपति पनि प्रधानमन्त्री हुने सिस्टमले राजनीति अनुचित राजनीतिको अखडा पनि हो विश्वविद्यालय त्यसकारण कुलपति पनि क्षमताको आधारमा होइन प्रतिस्पर्धाबाट आउनुपर्छ अनुभव क्षमता अनुभव विज्ञताहरूको आधारमा प्रतिस्पर्धाबाट पर कुलपति पनि नियुक्ति हुने व्यवस्था गर्नुपर्छ त्योभन्दा तल सबै राजनीतिक भावना विचार त जहाँसुकै राख्ला तर त्यहाँ के देखिनु भने राजनीतिक पार्टीहरूको त्यहाँनिर चाहिँ सम्झौता देखिनु भएन नियुक्ति गर्ने सन्दर्भमा त्यो हल भयो भने हामी समयमा परीक्षा निकाल् गर्न सक्छौँ समयमा नतिजा निकाल्न सक्छौँ होइन अरू अरू कयौँ कामहरूलाई प्रशासनलाई चुस्त बनाउन सक्छौँ र विश्वविद्यालयलाई विश्वकै एउटा उदाहरणीय विश्वविद्यालय बनाउन सक्छौँ त्यसो हुँदा विद्यार्थी सङ्गठनको भूमिका भनेको राजनीतिक भावना माग्न जाने होइन जस्तो uh -huh. हाम्रो पार्टीको हुनुपर्छ भनेर जाने होइन म माग्न जान्न यो कुरा म तपाईँहरूकै मिडिया मार्फत म भन्छु हाम्रा साथीहरूलाई पनि भन्न चाहन्छु कहीँ माग्ने होइन हाम्रो uh -huh. पनि हुनुपर्छ भनेर माग्ने होइन कसैको हुनुहुँदैन भनेर जाने हुन्थ्यो जस्तै विद्यार्थी नेताहरूले चाहिँ अझ सोच्नुपर्ने विषय अर्को छ कि अब्बल विद्यार्थीहरू जसो असी प्रतिशतभन्दा बढी अब्बल विद्यार्थीले देशको सिमाना काटेर विदेश जाने एउटा प्रचलन बढेको बढै गरिराखेको छ यहाँहरू भोलिको नेता त्यो रोक्नको लागि प्रयास चाहिँ कहाँबाट आउनुपर्छ कसले गर्नुपर्छ पहिलो त अब राजनीतिक वातावरण नै सु चाहिँ सुधार शु, हुनुपर्छ राजनीति स्थिरता कायम हुनुपर्छ यसले समृद्धिको दिशातर्फ अगाडि बढ्नुपर्छ पहिलो कारण त राजनीतिक कारण दोस्रो हाम्रो शिक्षा पनि समय सापेक्ष वैज्ञानिक छैन यो चाहिँ परम्परागत घोकन्तै प्रणालीमा आधारित छ यसले मात्र सर्टिफिकेट दिन्छ यसले सिप सिकाउँदैन यसले रोजगार दिँदैन होइन यसले चाहिँ त्यो सर्टिफिकेट प्राप्त गरिसके पछाडि पनि पाँच कक्षा नपढेको बाब आमाको कमाइमा बाँच्नुपर्ने स्थिति छ डिग्री पास गर्ने छोराहरू डिग्री पढ्दै गरेका छोराहरू पाँच कक्षा पास नगरेको किसान बाबुआमाको कमाइबाट पढ्नु परिरहेको स्थिति चा। जापान सरले चाहिँ त्रिभुवन विश्वविद्यालयमा आएर नेपालको त्रिभुवन विश्वविद्यालय भनेको बेरोजगारी उत्पादन केन्द्र हो भनिदिनु भएछ त्यस्तै भएको छ त्यस्तै भएको त्यसकारण पाठ्यक्रमहरूमा शिक्षण विधिमा मूल्याङ्कन प्रणालीमा अहिले हेरौँ न पाँच प्रतिशत विद्यार्थी पास हुँदैन जान्छ विश्वविद्यालय यो कति चाहिँ विकराल पूर्ण स्थिति कति चाहिँ यो तित एउटा तितो अनुभव यथार्थ हो यसको विषयमा छलफल गर्ने कि नगर्ने त्यसले विद्यार्थीलाई मात्रै पनि दोष लाउन सकिन्छ तर काहीँ का न शिक्षण विधिमा पनि समस्या होला होइन मूल्याङ्कन प्रणालीमा पनि समस्या होला पाठ्यक्रम परिमार्जन गर्नुपर्ने होला समय सापेक्ष अहिलेको समयलाई अहिलेको पाठ्यक्रमले होइन अहिलेको सिस्टमले सम्बोधन गर्न सके स्थिति होला mm -hmm. त्यसो हुँदा त्यहाँ हामीले एक समीक्षा गर्न जरुरी छ त्यो पाठ्यक्रमलाई समय सापेक्ष वैज्ञानिक बनाउनको निम्ति अनुसन्धानमूलक बनाउनुको निम्ति व्यवहारिक बनाउनको mm -hmm. निम्ति होइन हामीले सङ्घर्ष गर्न जरुरी छ त्यसो भयो भने हाम्रो विद्यार्थीलाई हामी रोक्न सक्छौँ नेपालमा mm -hmm. अब अन्यथा त यहाँ पढ्यो पढ्यो होइन के अरे हल पढ्यो बुनि के काम हल्यो जति खाएमा पनि भने जस्तो स्थिति उत्पन्न हुने भने त नेपालीहरू किन बस्छन् यहाँ <tompa> <to> जान्छ अहिले चाहिँ सबैभन्दा दुःखद यथार्थ हामीले स्वीकार्नु था परिराखेको छ नि त यो अवस्थालाई कसरी हटाउ अनि मैले यसमा चाहिँ कसरी यसलाई कसरी जोड्नुपर्छ भन्नुहुन्छ भनेपछि पाठ्यक्रमलाई चाहिँ दुई दुई वर्षमा चाहिँ जस्तो दुई दुई अनिवार्य पुनरावलोकन गर्नुपर्छ पाठ्यक्रमलाई अनि अर्को कुरा जस्तो कि हामी जस्तो मतलब जस्तो विश्वविद्यालयलाई विश्वविद्यालय बेरोजगारहरू उत्पादन गर्ने कारखाना बन्यो कारखाना बन्यो मात्र भनिरहने तर विश्वविद्यालयका भी सुधारका निमित्त स्पष्ट भिजन हामी विद्यार्थी सङ्गठनका संगर्थन सङ्गठनका नेतृत्वमा बसेका साथीहरूले पनि प्रस्तुत गर्नुपर्छ जस्तो आज आज जस्तो विश्वविद्यालयमा क्रेडिट आवरको कु, कु, कुरा पनि लागू गर्न सकिन्छ नि त जस्तो तपाईँको हामी पढ्दै कमाउँदै जस्तो कि आज दस बजे दस बजे हामी क्याम्पस तिर्छौँ पाँच छ बजे चाहिँ हामी के गर्छौँ क्याम्पसबाट फर्किन्छौँ र यो भने हाम्रो हाम्रो शिक्षा त कस्तो भयो भन्नुहुन्छ भनेपछि चाहिँ खालि पढ्ने उहाँले अघिसम्म घो घोकन्ते घोक्ने कुरा जस्तो दस बजेबाट हामी त कम्तीमा हप्तामा दुईपटक अथवा हप्तामा दुई दिन हप्तामा तिन दिन पढ्ने अरू चार दिन त कमाउने एउटा नयाँ क्रेडिट आवर निर्माण गरेर तर यहाँहरूले गरेर यहाँहरूले चाहिँ विद्यार्थी नेताले मात्रै गरेर पाठ्यक्रम परिमार्जन पाठ्यक्रम परिवर्तन हुँदैन त्यसका लागि मातृ हो त्यसका लागि दबाब दबाब स्वरूप दबाबको अभियान गर्नु दिनु पऱ्यो नि त मैले तपाईँले भनेको छु मातृ पार्टी जस्तो मातृ पार्टी सरकारमा छ हामीले चाहिँ मातृ पार्टी मार्फत त्यो खालको लभिङ गर्नु पऱ्यो त्यसका लागि त्यो अनेर सबै क्रान्तिकारी नेभी सङ्घ अथवा विभिन्न सङ्गठनहरू त त्यो पार्टीको होइन त्यो पार्टीको त्यो त्यो, त्यो विषयमा त एक ठाउँमा पनि आउनु पऱ्यो नि त सङ्गठनहरू यो सन्दर्भमा अब चाहिँ सोभिउ कुनै विद्यार्थी सङ्गठनको अमुख साधन बनेन कुनै विद्यार्थीको अखडा बनेन विद्यार्थी सङ्गठनको अखडा बनेर सोभि वास्तविक विद्यार्थीको सोभि्यू बन्यो भने यो एजेन्डा प्रभावकारी हुन्छ स्थापित गर्न सकिन्छ र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ हामी स्वतन्त्र विद्यार्थी युनियनको चुनावको मुखमा पनि छौँ कुनै प्रश्नहरू मैले सोध्न भुलेँ अथवा यहाँले भन्नै पर्ने कुरा थियो भने भन्नुहोस् त अब अहिले अरू त खास हामी छलफल धेरै विषयमै छलफल गऱ्यौँ जस्तो लाग्छ अहिले हजुरले भन्नुभयो जस्तै अब यहाँ पार्टीको चाहिँ आधारमा विद्यार्थी त छान्ने कि क्षमताका आधारमा उसले गर्ने चाहिँ डेलिभरीको आधारमा गर्ने भन्ने विषय छ मेरो कुरा चाहिँ के छ भने यो चुनाव भनेको विद्यार्थीहरूको चुनाव आ, हो त्यस कारण अब अहिले त के छ भने यहाँ बाहिर त दुनियाँ चाहिँ लेपन लाएर कुराकानी गरिन्छ भित्री कुरा के हो भने जसको प्रशासन छ उस त्यो विद्यार्थी सङ्गठनले त्यहाँ विद्यार्थीहरूको विवरण चाहिँ लिने विद्यार्थीका अभिभावकलाई फोन गर्ने टर्चर गर्ने ल है काङ्ग्रेसका विद्यार्थी हाम्रोमा छन् एमालेका विद्यार्थी हाम्रोमा छन् ती विद्यार्थीलाई भन्ने ती विद्यार्थीलाई भनेर पनि मानेन भने उनका अभिभावकलाई फोन गर्ने टर्चर गर्ने ल है तिम्रो विद्यार्थी बिग्रियो तिम्रो विद्यार्थी चाहिँ खराब बाटोमा जाँदैछ भनेर भन्ने अनि अभिभावकहरूबाट खर्च पानी बन्द गराउने अ अथवा विभिन्न खालका प्रेसरहरू क्रिएट गर्ने र विद्यार्थीहरूको विवेकमाथि अङ्कुश लगाउने एउटा अर्को चाहिँ विभिन्न बाहनामा हामी छात्र मिलाइन्छौँ रोजगार दिन्छौँ होइन जागिर मिलाइदिन्छौँ अथवा त्यहाँ सितेमा भर्ना गरिदिन्छौँ होस्टल मिलाइदिन्छौँ भनेर विद विद्यार्थीहरूको चाहिँ लाई ब्ल्याकमेलिङ गर्ने र भोट तान्ने जसको प्राण हुन्छ उसले स्वाभाविक बढी गर्न सक्छ त्यो त स्वाभाविक हो नि त्यसो हुँदा म्यानुपुलेट गर्ने तर एकपटक मेरो कुरा चाहिँ के छ भने एक म्यानुपुलेट हुनु हुँदैन विद्यार्थी किनभने किनभने यो सोभि निर्वाचन सोभिसँग मात्रै सम्बन्धित छैन हामीले एउटा नयाँ कल्चर स्थापित गर्नुपर्नेछ नेपाली जो विकृत राजनीतिमा हामीले नयाँ संस्कारको विकास निर्माण गर्नुपर्नेछ हामी सभ्य छौँ हामी सचेत छौँ र हामी विवेकी छौँ भन्ने कुरा देखाउनु पर्नेछ त्यसकारण यी सबै कुराहरूबाट प्रभावित नहुन म आग्रह गर्छु र वास्तविक विद्यार्थीलाई भोट हालेर जिताउनको निम्ति म अनुरोध गर्छु अब यस्तो छ नेपाल विद्यार्थी सङ्घको एउटा जिम्मेवार नेतृत्वको हिसाबमा नेपाल विद्यार्थी सङ्घका उम्मेदवारहरूलाई तपाईँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत म सम्पूर्ण विद्यार्थी साथीहरूलाई भोटका लागि आह्वान गर्छु त्यसका पछाडि चाहिँ तपाईँहरूले किन भोट दिने भन्ने कुरामा म चाहिँ थोरै कुराहरू चाहिँ जोड्न चाहन्छु तपाईँको जस्तो अहिले नेपाल विद्यार्थी सङ्घले उद्यमशीलता र रोजगार विद्यार्थीको स्वास्थ्य हाम्रो सरकार लगायत सबैको पहुँचमा सर्वसुलभ शिक्षा स्वदेशमै शिक्षा स्वदेशमै भविष्य यी आवत कुराहरू लिएर हामी तपाईँहरूको बिचमा आएका छौँ अर्को कुरा जस्तो अहिले विद्यार्थीका विद्यार्थीका सवालमा मात्र हामीले एनएसयु एप चाहिँ लन्च गरेका छौँ त्यहाँभित्र चाहिँ हामीले एनएसयु लर्निङ सेन्टरका रूपमा चाहिँ त्यो एनएसयु एप तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ त्यो एपभित्र चाहिँ हामीले एनएसयु लर्निङ सेन्टर भनेर हामीले चाहिँ एउटा युट्युब मार्फत र एनएसयु लर्निङ सेन्टरमा चाहिँ विभिन्न विभिन्न विश्वविद्यालयका भी टप्परहरूका नोट्सहरू प्रोभाइड गर्ने त्यो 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 एनएसयु लर्निङ सेन्टरलाई एउटा चाहिँ स्टुडेन्टको लागि चाहिँ पढ्ने प्लेटफर्मका रूपमा चाहिँ हामीले त्यो विकास गर्न खोजिरहेका छौँ त्यो सा हामीले चाहिँ त्यो अहिले विभिन्न हिंसाका गति घटनाहरू हामीले सुनिरहेका छौँ क्विक रेस्पोन्स वुमेन क्विक रेस्पोन्स त्यहीँभित्र एनएसयु एनएसयू लर्निङ सेन्टरभित्रै वुमेन क्विक रेस्पोन्स एउटा टिम बनाएका छौँ त्यो चाहिँ हामीले चाहिँ हाम्रो यो महिला सेलसँग चाहिँ सहकार्य गरेर हामीहरूले चाहिँ प्रत्येक नेपाल विद्यार्थी सङ्घका प्रत्येक कार्यकर्ताहरू अब यो चाहिँ यो यो अहिले यौन हिंसाका जुन जगन्य घटनाहरू घटिरहेका छन् प्रत्येक एउटा ट्रेन एउटा चाहिँ वेल्ड ट्रेन चाहिँ एउटा चाहिँ नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता एउटा बेन्चमा चाहिँ पुर्याउने त्यो खालको हामीले चाहिँ एउटा प्लान गरेका छौँ त्यसैले अब यो वैज्ञानिक व्यवहारिक र प्राविधिक खोजमूलक गुणस्तरीय शिक्षा जुन नेपालमा अपरिहार्य छ र त्यसका लागि चाहिँ नेपाल विद्यार्थीसँग अहिले विद्यार्थी राजनीतिलाई रिब्रान्डिङ गर्ने पुनर्जागरण गर्ने र विद्यार्थी आन्दोलनलाई नयाँ दिशातिर चाहिँ लिएर जाने कुरामा चाहिँ नेपाल विद्यार्थी विद्यार्थीसँग प्रतिबद्ध छ र त्यसका लागि चाहिँ नेपाल विद्यार्थी विद्यार्थीसँगका उम्मेदवारहरूलाई भोटका लागि म आह्वान गर्न चाहन्छु हस् समय र सम्वादका लागि यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकहरू यहाँहरूले कार्यक्रम हेरिदिनु भयो आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलका साथ